to my next vlog. Hey, today I am hotel Amic cafe. Ma, sathi. Itam childhood friend, itam best friend sang ami bine. Chalna cha. Let's sit. Welcome to the Amic Cafe vlog. I have a reconstruction and repairing of the company. All the reasons of the management is, you know, what is it? Hello, it's Nilami. Oh, Nilami. I'm going to go to the house. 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 I'm going to go to the house
भर्खर क्यामेरामा आउन थालेको मान्छे तपाईँको त कस्तो स्विट भोइस रे आफ्नो म चाहिँ आफ्नो भोइस सुनेर म आफै तर्सेर भएको छ होइन अनि तपाईँ भ्लगर रहेछ के रे अनि तपाईँको त कस्तो राम्रो कस्तो स्विट भोइस रे अनि म चाहिँ आफैलाई बिल्ला लाग्दिनँ है आफू बोलेको नि आफूलाई मन पर्दैन नि त होइन अहिले पनि मन चाहिँ पर्दैन तर बिस्तारै बिस्तारै बानी चाहिँ पर्दो रहेछ बानी चाहिँ हुन्छ मलाई नि सुरुमा त्यो मेरो फर्स्ट भ्लगमा हेर्दा नि हुन्छ होइन सुरुमा मलाई क्यामेरामा फेस गर्न कस्तो अप्ठ्यारो लागेको थियो कि अनि कस्तो लाज लागेको थियो बोल्दाखेरि अप्ठ्यारो लाग्छ किनभने म चाहिँ अप्ठ्यारो लाग्छ भन्दा नि गाला ठुलो आउँछ त्यही भएर गाला त मेरो नि ठुलो आउँछ नि नाच्छ होइन गाला ठुल्ठुलो छ कि त्यही भएर तपाईँ त्यसरी नलुक्नु न हो यस्तो राम्रो मान्छे लुकेर हुन्छ अनि गाला चाहिँ सबैको होइन तपाईँको त्यस्तो गाला ठुलो छैन तपाईँको फेसलाई सुहाउने त आज हामी धेरै वर्षपछि भेटेर खाजा खाइरहेको छौँ हाम्रो बालापनको कुराहरू गरिरहेको छौँ कतिपय कुराहरू सुनाउनु नहुने पनि हुन्छ नि होइन हामी क्यामेरै पछाडि भए नि कुरा गरिरहेको छौँ है के थाहा हुन नि सक्छ जनता जान्न चाहन्छन् म जस्तै ल म नि प्योर सिङ्गल हो त मन सिङ्गल नै हो कस्तो रमाइलो भइरहेछ है उहाँ चाहिँ खाएको खाइ हुनुहुन्छ खाएको खाइ फेस पनि देखाउनुहुन्न एकदम मेहनत गरिराख्नु भएको छ उहाँ अनि हाम्रो चाहिँ ब्रेकअप होला म फर्काइदिनु तर कस्तो अल्छी लागेको है आज यहाँ घाम भएर है कस्तो अल्छी लागिरहेको छ हाम्रो पिज्जा नि एउटा भएछ यो नि एउटा छ मिठो छ एमएक क्याफेको के भन्छ एडभर्टाइज के भन्छ त्यसलाई त्यो गर्नु नि त अब खानेकुरा कस्तो कस्तो थियो दुईवटा युट्युबर इन वान फ्रेम है 13-14 वर्षपछिको उहाँको मिलन अलिक महँगै पऱ्यो एमी क्याफेमा अलिक महँगै खालको फ्रेन्डसिप त्यही भएर त 13 वर्षपछि भेटेन भयो यो चाहिँ ताजमहलको टुक्रा है तपाईँको पछाडिको म चाहिँ ताजमहलको टुक्रा हजुर हजुर तपाईँ बोध तपाईँ स्वयं तपाईँ बोधको टुक्रा कस्तो मिठो हाँसो यो मजाले कम्प्लिट भइसकेपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई लागिरहेछ तर अहिले पनि यतिको ठिकै छ जब तक लड्की कुवारी ना तेरी ना मेरी भन्छ नि उनीहरू त क्यामेरा फेस गर्ने चाहँदैन सानो स्विमिङ पुल जस्तो
के खेल्नु हामी कहाँ जानु लाग्यो प्रतिमा ताजमहल ताजमहल है बौद्धमा भएको ताजमहल जानु लाग्यो हामी अनि यहाँ चाहिँ रानी मै हो यो ताजमहलको राजा म भन्न चाहिँ नहोला मलाई के कुरा छु त्यस्तो दिनहरूले गइहाल्छु पाल्पामा गएर होइन र म चाहिँ राजकुमारीको नत्र बहिनी रहेछु अरे क्या राजी नारायणको बहिनी रहेछु अरे खै राजा खाना हेरेको ताजमहल होइन दामी छ मैले त ताजमहल सबै देखाउनै पाइनँ यो हुका चाहिँ म अहिले मात्रै खाएको है अहिले होइन है कसैले मनै पराउँदैन फुल बुट्टे सारी त्यो भनेको के हो बहिनी को हो बहिनी तिमी म चिन्दिनँ कस्तो राम्रो देखेको यार मलाई त कसम कस्तो राम्रो छ होइन कस्तो राम्रो भ्यू छ अनि यो एमएक क्याफेमा म छु अनि मेरो साथीहरू छन् अनि तपाईँले साथी होस् कि देखाउँदै छु त अनि हाम्रो यो एमएक क्याफेमा आउनलाई चाहिँ हामी धेरै टार्गेट गरेका थियो लाइक हामीले फेसबुक पेजमा पनि मिसन एमएक ए म्यासेन्जरमा मिस मैले बनाएको अझ एमएक मिसन एमएक क्याफे भनेर बनाएको थियो फाइनली आज हामी आयौँ अनि हाम्रो प्लान चाहिँ बुन्नु अनि म कोपी लागेको थियो तर हामी आउने बेला चाहिँ अरूहरू नै आयौँ बुन्नु चाहिँ ल कोपिलाको र बुनुको चाहिँ लाक्पा परेको अरे होइन मसँग चाहिँ छैन है फेरि अब चाहिँ याद पनि पऱ्यो अनि हामी चाहिँ अब जान्छौँ होइन अनि कस्तो भयो आजको दिन एकदम रमाइलो अनि के भन्नु बच्चा पनि त याद आइदियो है हल्का हल्का कहिले भेटेको नि त 13 वर्ष भनेको कम हो त भेटै गर्नुपर्छ है अब नेक्स्ट हाइकिङ जानुपर्छ तपाईँ उता गएर आउनु अनि चिसाबानतिर हाइकिङ जाउँ अनि राम्रो राम्रो भिडियो बनाऊँ अनि मलाई पनि सब्सक्राइब गरेर नबिर्सिनु होला सोनिला म्यामलाई सब्सक्राइब गरिदिनु ल उहाँको मेरो पनि सब्सक्राइब गरिदिनु होला हामी भर्खर न्यू कमर हो होइन सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छौँ अनि यता गएँ ल हेलो उहाँहरू चाहिँ निलामीको साथीहरू आज हामी फर्स्ट टाइम भेटेको कस्तो लागिरह कस्तो लाग्यो तपाईँलाई हेलो साथी कस्तो भयो आज खतरा फोटोग्राफर अहिलेसम्म मलाई चित्त बुझ्ने फोटो उहाँले खिचिदिनु भएको फेरि उताबाट आइसके मेरो प्रोफेसनल फोटोग्राफरले हेरिसके त्यस्तो गर्नु भएन नि त होइन त्यस्तो अनि त्यही हो साँच परेपछि चाहिँ लाइटहरू बल्दो रहेछ लाइटिङ भएर चाहिँ एकै भन्नु होइन कस्तो राम्रो हुँदो रहेछ लाइटहरू धेरै बलेर देख्न सक्नुहुन्छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ त्यही हो एमएक क्याफे एमएक क्याफे क्याफे बौद्ध फुलबारी स्कुलनिर आउन सक्नुहुन्छ यहाँ चिलाहरूलाई एकदम रमाइलो छ जति घन्टा बस्यो भने तपाईँलाई कसैले पनि डेढ आँखाले हेर्दैन हामी आएको चाहिँ लगभग यहाँ धेरै घन्टा भइसक्यो अनि हामी त दिउँसो आउँदाखेरि टन्डला पुर घाम थियो हाम्रो निदान क्लिकको अगाडि अगाडिको भिडियो हेर्नु होइन सुरु सुरुमा हाम्रो निदान टलक्कै टल्किएको छ अहिले चाहिँ एकदम रमाइलो छ लाइटहरू परिरहेको छ हामीलाई सायद कुरा थाहा हो कि हामी अलिक ढिलै आइन्थ्यो होला होइन अनि त्यस्तै छ रमाइलो छ धन्यवाद धेरै धेरै धन्यवाद हामीलाई इङ्ग्लिस बोल्न आउँदैन धेरै धेरै धन्यवाद हामीलाई हेर्नुभएकोमा थ्याङ्क यू सो मच शुद्ध नेपाली है मेरो तर्फबाट पनि थ्याङ्क यू सो मच निलामीले गर्दा यहाँ आएको मैले नि देख्न चाहिँ कहीँ टिकटकतिर नै देखाएको थिएँ तर लोकेसनहरू थाहा थिएन अनि उहाँले ठ्याक्कै जाउँ न आज भेटौँ न त्यहाँ भन्नुभयो अनि आएको धेरै वर्षपछि भेटेर पनि होला रमाइलो लाग्यो अनि क्याफे पनि एकदम राम्रो लाग्यो है तपाईँहरूलाई कस्तो लाग्यो रे सबैलाई अब बाई बाई गर्ने ल त्यही हो अनि अहिलेसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई किप सपोर्टिङ किप लभिङ थ्याङ्क यू बाई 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 गरिदिनु सबैले बाई किप वाचिङ किप लभिङ किप वाचिङ